अतिरिक्त समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार वर्षायाम सुरु भएसँगै बुटुलवासीहरू धमिलो पानी खान बाध्य पटक पटक सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि सुनवाई नभएको उपभोक्ताको गुनासो कक्षा 11 र 12 को वार्षिक परीक्षाको बुटुलमा समीक्षा परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन राज्य नै लाग्नुपर्नेमा जोड र रूपन्देहीको गैंडाबा गाउँपालिकाको आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक साउजी घर छाउन कुन रूफिंग रे इको रूफिंग इको रूफिंग नया घर बनाउने रे इको रूफिंग छाउने रे कई बनाए राम्री दुलही ल्याउने रे सबै जना दंग मचै उसंग सबै जना दंग मचै उसंग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रूफिंग यो कतैबाट आयातित हैन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दंग इको रूफिंग सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौं देखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौं देखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9845-91-222 9804-26305 अब समाचार विस्तारमा मुस्ताङको दामुरकुण्ड गाउँपालिका 3 स्याङबुचेमा आज भएको टिप्पर दुर्घटनामा परि मृत्यु हुनेको संख्या 19 पुगेको छ दुर्घटनामा 13 मजदुर घाइते भएको प्रहरीले जनाएको छ बेनी कोराला सडक खण्डमा काम गर्ने मजदुर चढेको टिप्पर आज अपराह्न दुर्घटनामा परेको हो गम्भीर घाइतेलाई एयर टाइटेनिक
को हेलिकप्टर मार्फत पोखरा पठाइएको घटनास्थलबाट घनी प्रहरी चौकीका प्रहरी हवलदार कृष्ण गोपाल परियारले जानकारी दिनुभयो। घाइते मध्ये 5 जनालाई मुस्ताङ सदरमुकाम जोमसोम उपचारको लागि पुर्याइएको छ। अन्य घाइतेलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी शिशिर पौड्यालले बताउनुभयो। घटनास्थल जोमसोमदेखि 50 किलोमिटर दूरीमा रहेको जनाइएको छ। परिजय पौडेलका अनुसार उद्धारको लागि घनीबाट गएको प्रहरी टोली र स्थानीयवासी खटिएका छन्। जोमसोमबाट थप प्रहरी घटनास्थलतर्फ गएको प्रहरी नायब उपरीक्षक महेन्द्र खड्काले बताउनुभयो। दुर्घटना भएको क्षेत्रमा सडक निर्माणको जिम्मा बिरुवा कन्स्ट्रक्सनले लिएको बेनी कोरला सडक खण्डका इन्जिनियर जगत प्रजापतिले बताउनुभयो। स्वनिर्माण कम्पनीले टिप्पर दुर्घटनामा परेको हुन सक्ने बताइएको छ। घाइतेको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रदेश स्तरीय पशु स्वास्थ्य तथा रोग नियन्त्रण सम्बन्धी एक दिवसीय अन्तर्क्रिया कार्यक्रम शुक्रबार बुटवलमा सम्पन्न भएको छ। कार्यक्रम प्रदेश नम्बर 5 पशु विकास तथा पशु अवस्थाको अवस्था र व्यवस्थापनका लागि भावी प्रादेशिक कार्यक्रमहरूको बारेमा विचार आदान प्रदान समेत गरिएको थियो। कार्यक्रमको प्रदेश नम्बर 5 भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्री आरती पौड्यालको प्रमुख आतिथ्यमा रहेको थियो। सोही अवसरमा बोल्दै मन्त्री पौड्यालले केन्द्रीय सरकार र संघीयतामाथि प्रश्न उठाउने समय नभएको भन्दै उहाँले सबै कर्मचारी र जनप्रतिनिधिहरू रचनात्मक र सृजनात्मक रूपमा अगाडि बढी प्रदेश र संघीयतालाई बलियो बनाउनुपर्ने बताउनुभयो। म एकदम गर्वले भन्छु, हामीले गरिरहेको काम, हामीले 12 जिल्लामा सबै क्षेत्रमा सम्झेर बुझेर सोधेर हामीले विनियोजन गरेका छौँ, सोधेका छौँ, सहकार्य गरेका छौँ, सबैजनासँग छलफल गरिरहेका छौँ। कसरी जाँदाखेरि सजिलो हुन्छ, जिल्ला जिल्लामा पनि गरिरहेको छौँ, विज्ञहरूसँग पनि छलफल गरिरहेको छौँ। यो त प्रदेश त नयाँ संरचना हो नि, यसले राम्रो कुराको सुरुवात गर्यो भने राम्रै बाटो जान्छ। सोही अवसरमा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका अध्यक्ष एकराज विकले सरकार जिम्मेवारविहीन भएको बताउनु भएको हो। सरकारले न कुनै उद्देश्य न कुनै गन्तव्य भएको भन्दै उहाँले सरकार औचित्यविहीन विनाशित हिँडिरहेको समेत बताउनु भयो। अब मासु त कति अरब खरबका आउँछन् त्यो त भइहाल्छ, अनि मासु यस्ता मिठा मिठा चिजबिज खाएपछि मान्छे कस्तो हुन्छ त्यो कुरो पनि र स्वास्थ्य पनि प्रभाव पार्ने हो। जब स्वास्थ्य मान्छे हुन्छ बल्ल बिमार आउँछ र राम्रो काम हुन्छ। यो पशु उद्योग सोझै यसले चलाउँछ, यहाँका पशु यहाँका छालाले संसारमा सबभन्दा महँगामा बिक्री, हाम्रा लेडिज ब्यागहरू, बेल्टहरू, लेदरका ज्याकेटहरू जो चम्री गाईका छाला चम्री गाई समेत छ, यहाँ कस्तुरी समेत छ। पटक पटक उत्कृष्ट हुँदै पुरस्कृत भएको बुटवल उपमहानगरपालिकाको कार्यालय र खानेपानी संस्थानबाट प्रदान हुने धाराबाट धमिलो पानी आएको बारेमा जानकारी दिँदा समेत केही सुनवाई हुन सकेको छैन। सहकर्मी सरिना मरासिनले तयार पारेको एक रिपोर्ट। नाम खानेपानी भए पनि बुटवलवासीले वर्षेनी वर्षायाममा धमिलो पानी खान बाध्य छन्। स्थानीयहरूले सम्बन्धित निकायलाई पटक पटक धाराबाट फोहोर पानी आउने गरेको जानकारी दिँदा समेत कुनै सुनवाई भएको छैन। पटक पटक उत्कृष्ट हुँदै पुरस्कृत भएको बुटवल उपमहानगरपालिकाको कार्यालय र खानेपानी संस्थानलाई धाराबाट धमिलो पानी आएको बारम्बार जानकारी दिँदा समेत कुनै सुनवाई नभएको बुटवलवासी बताउँछन्। अहिले यो बाटो निर्माणको क्रममा के डेफिट भयो, लगातार पानी जान्छ तर त्यो पानी धमिलो पानी गएकोले त्यताका सबै हामी पानी उपभोक्ताहरू यहाँसम्म दुःख पाउन पर्ने अवस्था छ। विशेष गरी दीपनगर र सुखानगरका बासिन्दाहरू वर्षायाम सुरु भएपछि फोहोर पानी खान बाध्य छन्। साँझ र बिहान आउने पानी धमिलो आउने गर्छ। धमिलो खाने पानी धाराबाट आउने उपमहानगरपालिकालाई स्थानीयले बताउँदा खानेपानी संस्थानले हेर्नुपर्ने भन्दै पन्छन खोजेको छ। वर्षायामको हिसाबमा चाहिँ अलिकति त्यो खालको वितरण भइरहेछ र त्यसलाई चाहिँ अलिकति घटाउने हिसाबमा चाहिँ खानेपानी संस्थानले अहिले जस्तो बोरिङहरू गाडेर र त्यो वितरण प्रक्रिया पनि गरिरहेछ। त्यसले गर्दाखेरि थोरै खानेपानीमा चाहिँ जुन धमिलो पानी आउने छ त्यो चाहिँ अलिकति कम गर्दै लैजाने जस्तो देखिन्छ।
खानेपानी संस्थानले दिएको तालिका अनुसार पानी नआउने गरेको आए पनि खोलाबाट आउने जस्तो धमिलो पानी आउने गरेको स्थानीयको गुनासो रहेको छ। स्थानीयको माग अनुसार पानी पूर्ति गर्न नसकेको खानेपानी संस्थान बुटवलले जनाएको छ। दीपनगर र सुखानगरमा खानेपानीको मुख्य समस्या रहेको स्वयं खानेपानी संस्थान बुटवलका प्रमुख बुद्धरत्न महर्षन बताउनुहुन्छ। तर त्यही पनि हामीले एकदम हाम्रो इच्छा चाहना होइन, तर बाध्य भएर त्यो धमिलो जनताको माग अनुसार नै धमिलो भए पनि पानी हामीले चाहिँ पठाएछौँ। तर त्यो चाहिँ खानै नहुने, कुनै प्रयोग नै गर्न नमिल्ने होइन, सकेसम्म हामी जति ट्रिटमेन्ट आफ्नो भएको प्लानको क्षमता अनुसार हामीले चाहिँ तपाईँको चाहिँ शुद्धिकरण गरेर केमिकल हालेर क्लोरिन हालेर आलम हालेर त्यसलाई धमिलो चाहिँ सकेसम्म हटाउने, त्यसपछि चाहिँ अनि प्युरिफाई गरेर नै हामीले चाहिँ त्यसलाई पठाएको हुन्छौँ। र त्यो चाहिँ प्रयोग गर्नै नमिल्ने त्यस्तो खालि चाहिँ हामी चाहिँ पठाएको छैन। बुटवल उपमहानगरपालिकामा सार्वजनिक 103 धाराहरू रहेका छन्। सार्वजनिक धाराहरूमा प्राय बोरिङको पानी आउने गरेकाले सार्वजनिक धाराहरूमा मानिसको भिड रहने गर्छ। बुटवल उपमहानगरपालिकामा दैनिक 3,70,00,000 पानीको माग रहेको भए पनि अहिले खानेपानी संस्थानले जम्मा 3 पानी मात्रै वितरण गर्न सकेको छ। यसरी पानीको कम वितरण त छँदैछ, त्यसैमाथि सफा पानी नआउँदा नगरवासी फोहोर पानी खान बाध्य छन्। बुद्ध समाचारका लागि सरिना मरासिनी बुटवल। बुटवल उपमहानगरपालिकाले थप 4 महत्त्वपूर्ण विधेयकहरू जारी गरेको छ। उपमहानगरपालिकाको जारी 3 नगरसभामा प्रस्तुत भएका विधेयकहरू बिहिबार पारित भएका हुन्। नगर सरकारका प्रमुख शिवराज सुवेदीको अध्यक्षतामा बसेको नगरसभामा आर्थिक विधेयक 2075, आर्थिक कार्यविधि विधेयक 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2075 तथा नगर स्वास्थ्य विधेयक 2075 प्रस्तुत भएका हुन्। नगरसभाकी उपप्रमुख गुमादेवी आचार्यले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक, आर्थिक समिति संयोजक टङ्क पराजुलीले आर्थिक विधेयक र सीतादेवी आचार्यले नगर स्वास्थ्य विधेयक प्रस्तुत गर्नुभएको नगर उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। उपमहानगरको 2 नगरसभाले यसअघि विभिन्न 26 विधेयकहरू पारित गरिसकेको छ। जारी नगरसभामा अहिले बजेटमाथि अन्तिम छलफल भइरहेको प्रवक्ता रेग्मीले बताउनुभयो। बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76 लागि नगर उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक आचार्यले 1,66,50,16,831 बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर बजेटको प्रमुख उद्देश्य सुन्दर बुटवल, समृद्ध बुटवल, खुसी बुटवलवासी रहेको छ। पर्यटन, कृषि, उद्योग, व्यापार, व्यवसायलाई समृद्धिको आधारको रूपमा लिँदै उपमहानगरले नीति तथा कार्यक्रम प्रस्तुत गरेको हो। शान्ति र विकासका लागि युवा नेतृत्व भन्ने मूल नाराका साथ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा राष्ट्रिय युवा सम्मेलन सुरु भएको छ। ग्रिन युथ अफ लुम्बिनीको आयोजना तथा लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी विकास कोषको सहआयोजनामा लुम्बिनी स्थित ग्लोबल बुद्धिस्ट कन्फरेन्स हलमा सम्मेलन सुरु भएको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपालका 77 जिल्लाबाटै 200 युवा युवतीको सहभागिता रहेको छ। सम्मेलनको एक कार्यक्रमका बीच शुक्रबार उद्घाटन गर्दै प्रदेश नम्बर 5 उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्री लीला गिरीले अब आर्थिक समृद्धिको नेतृत्व युवाहरूले गर्नुपर्ने बताउनु भएको हो। उहाँले युवाहरूले आफूहरूलाई दक्ष जनशक्तिको रूपमा उभ्याएर लुम्बिनीको समग्र विकासमा पनि भूमिका खेल्नुपर्ने बताउनु भयो। सम्पन्न हुनुपर्छ, यसको गुरु योजना मात्रै होइन, तिलोराको प्राचीन कपिलवस्तु, रामधराम देव्त लगायतका क्षेत्रहरूलाई जोडेर अगाडि बढाउन ठाकुरद्वारा सांस्कृतिक डबल ओपन थिएटर बनाउने नाचगान गर्ने रमाइलो गर्ने हिसाबले हामीले बजेट छुट्याएका। त्यस्तै प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य फकरुद्दिन खानले नेपालको विभिन्न राजनैतिक परिवर्तनको लागि प्राणको आहुति दिने युवाहरूले राज्यले उचित स्थान दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले भगवान गौतम बुद्धलाई अझ नजिकबाट चिन्नुपर्ने अवस्था आएको समेत बताउनुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख मनमोहन चौधरीले लुम्बिनीमा सुरु भएको राष्ट्रिय सम्मेलन सम्भवतः पहिलो सम्मेलन भएको र यसलाई प्रत्येक वर्ष वार्षिक तालिका अनुसार मिति तोकेर निरन्तरता दिनुपर्ने आवश्यक रहेकोमा जोड दिनुभयो। एकीकृत नमुना परिषद रूपन्देहीका अध्यक्ष ज्ञानु पौड्यालले खुल्ला पर्यटनको क्षेत्रको लागि पनि युवाहरूको सहभागिता हुनुपर्ने बताउनुभयो। सम्मेलनमा 6,50,000 अनुमानित खर्च लाग्ने ग्रिन युथ अफ लुम्बिनीका अध्यक्ष अर्जुन कुमार कार्कीले जानकारी दिनुभयो।
बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4373-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आए। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु। उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9875036353 9807565628। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग QIC को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न CTVT द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल, अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते, प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही, फोन 071-4508, मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अङ्की मुख्य समाचार। वर्षायाम सुरु भएसँगै बुटुलवासीहरू धमिलो पानी खान बाध्य, पटक पटक सम्बन्धित निकायलाई पनि जानकारी गराउँदा कुनै सुनवाई नभएको उपभोक्ताको गुनासो। कक्षा 11 र 12 को वार्षिक परीक्षाको बुटुलमा समीक्षा, परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन राज्य नै लाग्नुपर्नेमा जोड। र रूपन्देहीको गैंडबा गाउँपालिकाको आर्थिक वर्ष 2075-76 बजेट सार्वजनिक।
कक्षा 12 र 11 को वार्षिक परीक्षा को समीक्षा गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड बुटवल रुपन्देही को आयोजना में भएको समीक्षा कार्यक्रम में परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन राज्यले लाग्नुपर्नेमा जोड दिएको हो। सरकारले केही मापदण्ड बनाए पनि कार्यान्वयन हुन नसक्दा भने जस्तो शिक्षामा गुणस्तर वृद्धि हुन नसकेको उनीहरूको भनाइ छ। बुटवलको कालिका मानव ज्ञान माविमा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि रुपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले शिक्षाको गुणस्तर वृद्धि गर्न राज्य अगाडि बढेको भन्दै सरकारका योजनामा साथ दिन सबै केन्द्राध्यक्ष र शिक्षकहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्ड बुटवल कार्यालयका प्रमुख टिकाराम अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ पाल्पाका मोतीलाल शर्मा, कपिलवस्तुका सुरेन्द्रराज पराजुली, बुटवल उपमहानगरका शिक्षा महाशाखा प्रमुख लोकराज पन्थी, कालिका मानव ज्ञान माविका प्राचार्य घनश्याम पाठक, राष्ट्रिय परीक्षा बोर्ड बुटवलका अधिकृत बाबुराम पण्डित, बाबुराम भण्डारी, तारा पाण्डे, कपिल खनाल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बुटवल शाखा हेर्ने 6 जिल्लाका 106 परीक्षा केन्द्र, 440 विद्यालयबाट प्रतिनिधिहरूले सहभागिता रहेको थियो। रुपन्देहीको बुटवलमा माध्यमिक तहका स्कूले विद्यार्थीको नेतृत्व विकासको लागि मोडल युनाइटेड नेसन्स हुने भएको छ। कक्षा 8, 9, र 10 का विद्यार्थीहरूको नेतृत्व र व्यक्तित्व विकाससँगै उनीहरूको क्षमता अभिवृद्धि हुने उद्देश्यले बुटवलको होराइजन मापि कालिका नगरमा आयोजना गरिएको कार्यक्रम असारको 28, 29, र 30 गते गरी 3 दिन चल्ने भएको हो। न्यू होराइजन मोडल युनाइटेड नेसन नाम दिएको कार्यक्रममा रुपन्देहीका 10 भन्दा बढी विद्यालयका 200 बढी विद्यार्थीहरू सहभागी हुने शुक्रबार बुटवलमा पत्रकार आयोजना गरी जानकारी गराइएको हो। न्यू होराइजन मावि र हाउस अफ युथ डायलग बङ्गलादेशको संयुक्त आयोजना तथा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको सहयोगमा कार्यक्रम हुने कार्यक्रममा बङ्गलादेशका 3 जना विद्यार्थीले समेत सहजीकरण गर्ने एसवाइडीका जनरल सेक्रेटरी कुशल आचार्यले जानकारी दिनुभयो। काठमाडौँमा हेर्ने हो भने यो सबै कलेज अथवा स्कुलको एउटा एकाडेमिक पार्ट भइसकेको छ र काठमाडौँमा सिकेको कुराहरू बुटवलको भाइ बहिनीहरूमा पनि केही कुरा बाँडौँ र उनीहरूलाई पनि केही नयाँ कुराको आवाज दिउँ भनेर यो प्रोग्राम हामीहरूले सोचेको छौँ। उहाँले विद्यार्थीमा रहेको अन्तर्निहित क्षमता बाहिर निकाल्ने र भएका क्षमताहरू अन्य विद्यार्थीहरूमा बाँट्ने कार्यशालाको रूपमा कार्यक्रम हुने बताउनुभयो। न्यू होराइजनका संस्थापक प्रिन्सिपल लोकनाथ उपाध्यायले यस क्षेत्रका विद्यार्थीको सफल भविष्य सुनिश्चित गर्न यस प्रकारको कार्यक्रमले सहयोग पुर्याउने बताउनुभयो। यस क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूलाई जुन एउटा प्रतिभा छ त्यसलाई प्रस्फुटन गराउने उनको यो कार्यक्रमको उद्देश्य रहेको मैले पाएँ। एक्सपर्ट इन्टरनेसनल एक्सपर्ट्स एजुकेसनका निर्देशक रोशन कणेलले लगायतले विद्यार्थीहरूको लागि सिक्ने र नेतृत्व दुवै विकास गर्ने अवसर कार्यक्रमले दिने बताउनुभयो। उक्त कार्यक्रममा सहभागी मध्येबाट उत्कृष्ट बनेका 3 जनालाई पुरस्कार समेत दिइने कपिल आचार्यले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी रुपन्देही शाखाले एक दिने उपशाखा सशक्तिकरण तथा कार्ययोजना निर्माण कार्यशाला सम्पन्न गरेको छ। तेलतमा नगरपालिका मणिग्राममा सम्पन्न कार्यशालामा 13 वटा उपशाखा अध्यक्ष प्रतिनिधिको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी रुपन्देहीका सभापति प्रेमलाल उदासले रेडक्रसले सञ्चालन गर्ने गतिविधिलाई सफल बनाउन उपशाखाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले सक्रियता बढाउन आग्रह गर्नुभयो। वर्षात लागेसँगै बाढी, पहिरो र डुबान जस्ता विपदको सम्भावनालाई ध्यानमा राखी उपशाखाले योजना बनाउ उदासले बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका दुधराज उपशाखा सभापति रिमबहादुर श्रेष्ठ र कञ्चन उपशाखा सभापति लीला कुमारी पौड्यालले मानवीय सेवालाई ध्यानमा राखी उपशाखालाई सक्रिय हुनुपर्ने बताउनु भएको छ। कार्यशालामा उपशाखाले कार्यक्रमहरू प्रस्ताव गरी जिल्ला शाखामा जानकारी गराउनेछन्। उपशाखाले सङ्गठन तथा जनशक्ति विकास, लैङ्गिक तथा सामाजिक समावेशीकरण, विपद सङ्कट व्यवस्थापन, प्राथमिक उपचार, एम्बुलेन्स सेवा, जुनियर युवा रेडक्रस सर्कल गठन, प्रयोगात्मक परीक्षण कार्यक्रम लगायत गोष्ठी सेमिनार, आर्थिक स्रोत लगायतका कार्यक्रमहरू प्रस्ताव गर्न सक्नेछन्। जिल्लामा 15 वटा उपशाखा, सामुदायिकमा आधारित 4 वटा युवा रेडक्रस सर्कल र 200 बढी जुनियर रेडक्रस सोसाइटी गठन भएका छन्।
गैडबा गाउँपालिकाको आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएको छ। गाउँपालिका अध्यक्ष बच्चुलाल केवटले गाउँसभालाई सम्बोधन गर्दै आर्थिक वर्ष 2075-76 को लागि 51,12,43,900 बराबरको बजेट प्रस्तुत गर्नुभएको हो, जस अन्तर्गत नेपाल सरकारको प्रदेश सरकारको सशर्त अनुदानतर्फ 14,63,00,000, सामाजिक सुरक्षातर्फ 5,50,00,000 रहेको छ। यस्तै बाँकी रहेको 30,99,43,900 मध्यको चालु खर्चतर्फ 5,90,00,000 र पुँजीगत तर्फ 25,09,43,900 रहेको छ। आर्थिक विकासको सम्भागको प्रभावकारी उपयोग गर्दै पूर्वाधार विकास र सामाजिक विकासलाई उच्च प्राथमिकता दिई समृद्ध गैडबा बनाउने लक्ष्य लिएको बजेटमा क्षेत्रगत र भौगोलिक सन्तुलन कायम हुने गरी दीर्घकालीन रूपमा प्रतिफल दिन सक्ने योजनाहरू कार्यान्वयन गर्न स्रोत साधन प्रविधि जनशक्ति आदिको प्रभावकारी र कुशल रूपमा उपयोग गर्ने रणनीति अवलम्बन गर्ने बताइएको छ। आर्थिक वर्ष 2075-76 बजेटले सबैभन्दा बढी पूर्वाधार विकास, शिक्षा, कृषि र पर्यटनलाई जोड दिएको छ। त्यस्तै प्रत्येक गाउँ टोल र प्रत्येक घरसम्म एम्बुलेन्स र दमकल पुर्याउने उद्देश्य साथ पूर्वाधार विकासमा जोड दिएको गाउँपालिका अध्यक्ष बच्चुलाल केवटले बताउनुभयो। यस्तै गैडबा गाउँपालिकालाई धुलो तथा हिलो मुक्त गर्न बाटोको स्तर उन्नति र पिचमा विशेष महत्त्वका साथ बजेट विनियोजन गरेको केवटले जानकारी दिनुभयो। कृषियोग्य भूमिमा सञ्चालित पकेट क्षेत्रमा कृषिलाई व्यवसायीकरण गर्ने बताउँदै नागते बाली, मौसमी बेमौसमी तरकारी खेती, फलफुल खेती, बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्न बजेट आवश्यक विनियोजन भएको बताउनुभयो। माछा, च्याउ जस्ता नगदी तथा बेमौसमी तरकारी खेती, अन्नबाली, फलफुल व्यावसायिक खेतीलाई प्रवर्धन गरी आधुनिकीकरण कृषि प्रणाली एवं व्यवसायीकरण बजेटले जोड दिएको छ। बालिकाको भ्रूण हत्या गर्ने कार्यलाई निरुत्साहित गर्नको लागि बालिका बिमा कार्यक्रम सञ्चालन गर्न आर्थिक वर्षमा 40,00,000 रकम बजेट विनियोजन भएको छ। बुद्ध समाचारमा पुनपाल विश्रामको के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26455 र 98-651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्स कोट, प्यान्टको कपडा, जेन्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फेसन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 98-60-51-0229 र 98-670-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग 14 बुटवल। डार्सिज
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-559-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। बुटवलका प्रदेश स्तरीय थेरापी सम्बन्धी कार्यशाला सुरु भएको छ। कार्यशालाको शुक्रबार प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशङ्कर चौधरीले शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै डाक्टर चौधरीले सामाजिक जनचेतनाको रूपमा थेरापी विधालाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभएको थियो। उहाँले चिकित्सा प्रणाली मध्ये सबैभन्दा महत्त्वपूर्ण विधा रहेको भन्दै यसलाई अगाडि बढाउनु आवश्यक रहेको बताउनुभयो। लाई मात्र होइन, हामी सबैलाई एउटा यो फिजियोथेरापीको एउटा चेतनामूलक कार्यक्रम भएको जस्तो हामीले महसुस गरेको हुनाले यो नेपाल फिजियोथेरापी एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिँदै। कार्यक्रममा लुम्बिनी अञ्चल अस्पताल बुटोलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद खनालले चिकित्सक क्षेत्रको लागि थेरापी पुरानो र विश्वसनीय विधा भएको धारणा राख्नुभयो। उहाँले शरीरलाई हानि नहुने गरी यो विधि प्रयोग गरेर उपचार गर्न सकिने बताउनुभयो। नेपाल फिजियोथेरापी सङ्घ लुम्बिनी शाखा अध्यक्ष जगदीश खनालका अनुसार 2 दिनसम्म फिजियोथेरापीका विभिन्न विधामा प्रदेश 5 फिजियोथेरापी चिकित्सक तथा प्राविधिकलाई अभिमुखीकरण प्रदान गरिनेछ। बुद्ध समाचारमा पालो जनबलीको जनबलीमा आज हामीले सुदोधन गाउँपालिका वडा नम्बर 1 किसानहरूले कृषि सामग्री नपाएको भनी आपत्ति गरेका छन्। हेरौँ उनीहरूको विचार जस्ताको तस्तै। अङ्कल, तपाईँलाई चाहिँ यो साल पाउनु भएको छैन कहिले पनि, यो साल बोर इन्जिन दिने कार्यक्रम छ, ठिकै छ भनिदिएँ। अनि हिजो मैले चाहिँ 6,500 रुपियाँ इन्जिनको लागि लिएर लभाउ पैसा मलाई खोइ इन्जिन भनेर दिएनन्। यहाँ 4 भाइको बिचमा हिजो कोटा लिने, सालै लिने, यो साल हाम्रो 4 दाइ भाइको बिचमा एउटा मात्रै दिएछ, त्यो पनि भाइहरूको नाममा छ। भाइहरूले मलाई दिएनन् भने मैले के गर्छु? अनि इन्जिन माग्ने बेलामा उहाँहरूलाई म 10 पटक भन्दा पनि उहाँहरूले उल्टै मलाई पिट्न खोज्नु भएको छ। हजुर, प्रभाव परेछ। खेती नै लाउन पाएको छैन, पटक उहाँहरू नै लिने हो। म दगुरी राखेको छु मै लिन्छु। प्रत्येक साल दगुरी राख्ने उहाँहरू, उहीँहरू लिने, नदुग्ने मान्छे नपाउने। हिजो बोर इन्जिन बाँडियो,
मा कति रिक्वेस्ट गरे एक महिना अगाडि मेरो मसिन पड्के छ हजुरहरु मलाई एउटा दिनुस बहुत उ छ एकदम खेती नै लाउन पाइए छैन हैन पाउनु हुन्न तपाईहरु अब अहिलेको बाडेको इन्जनमा हेरौ हामी सबको घरमा हेरे सबको घरमा जुन पर्साल पाएछन् तिनीहरु यो साल पनि पाएछन् मलाई इन्जन चाहिँ दिनुस बहुत अप्ठ्यारो छ मलाई पानी चलाउने तर मिल्छ भने यति हो दिएन अरु बाहिर बाहिरको मान्छे लाग्नु भो के तिलोतपा सुनचाँदी व्यवसाय सङ्घ रूपन्देहीले आज रक्तदान कार्यक्रम सम्पन्न गरेको छ रक्तदान कार्यक्रममा 40 युनिट रगत सङ्कलन भएको सङ्घका सचिव विष्णु कालीराजले जानकारी दिनुभयो रक्तदान कार्यक्रम प्रमुख अतिथि तिलोतमा नगरपालिका वडा नम्बर 4 अध्यक्ष दिवाकर ढकालले रक्तदातालाई ब्लड ब्याग हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो ढकालले रक्तदान गर्नु सबैभन्दा ठुलो पुण्यको काम भएको बताउनुभयो रगतको आपूर्तिलाई सामान्यकरण गर्न सबैले नियमित रक्तदान गर्ने बानीको विकास गर्नुपर्नेमा उहाँको जोड थियो सुनचाँदी व्यवसाय सङ्घ रूपन्देहीका सहसचिव मनोज सेन्चुरले सुनचाँदी व्यवसाय महाव्यवसायको सँगसँगै सामाजिक क्रियाकलापमा पनि सक्रिय रहेको बताउनुभयो तेलतमा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष पप्पु बिक सेन्चुरीको अध्यक्षतामा भएको कार्यक्रममा सदस्य सन्दीप बरालले स्वागत मन्तव्य राख्नु भएको थियो कार्यक्रममा रक्त सञ्चार सेवा केन्द्र भैरवाका प्राविधिक सहयोग रहेको थियो ज्ञानपुञ्ज बोर्डिङ स्कुल बुटोल 11 नहरपुरले एसी उत्तीर्ण विद्यार्थीलाई अभिनन्दन गरेको छ शुक्रबार विद्यालय प्राङ्गणमा विशेष कार्यक्रम गरी विद्यार्थीहरूलाई अभिनन्दन गरिएको हो कार्यक्रममा बुटोल उपमहानगरपालिका शिक्षा विभाग प्रमुख लोकराज पन्थीले विद्यार्थीहरूलाई सम्मान गर्नुभएको थियो सो अवसरमा बोल्दै प्रमुख पन्थीले गुणस्तरीय शिक्षालाई जोड दिई दिँदै विद्यार्थीलाई उज्जवल भविष्यको कामना गर्नुभएको थियो विद्यालयका संस्थापक प्राचार्य तोयराम पौड्यालले 38 जनामध्ये 13 जना विद्यार्थी ए प्लसमा उत्तीर्ण भएकोले आफूहरू सन्तुष्ट रहेको छन् बताउनुभयो उहाँले एसीले गोल्डन गेटको ढोका खोलेकोले आगामी दिनमा पनि सफल हुन विद्यार्थीलाई शुभकामना समेत दिनुभएको थियो कार्यक्रममा बुटोल वडा नम्बर 14 जनप्रतिनिधि युवराज सारू सहनशील आमा समूहका अध्यक्ष उमा जेसी वडा नम्बर 17 सचिव कृष्ण पाण्डे लगायतले बोल्नु भएको थियो कार्यक्रमका प्राचार्य तोयराम पौड्यालको अध्यक्षता सहप्राचार्य हेमलाल नेउपानेको स्वागत तथा अतिरिक्त क्रियाकलाप प्रमुख हरिप्रसाद भट्टराईको सञ्चालनमा सम्पन्न भएको थियो कपिलवस्तु नगरपालिकाले बालमैत्री सुशासनको कार्यक्रमलाई प्राथमिकता दिएसँगै नगरपालिकाको वडा नम्बर 2 वडाका बाल विकास केन्द्रलाई स्वैच्छिक सामग्री प्रदान गरेको छ सुरक्षित भविष्यको लागि बालबालिकामा लगानी भन्ने नाराका साथ वडा कार्यालयले वडा नम्बर नौका बालबालिका केन्द्रलाई सो सामग्री हस्तान्तरण गरेको हो करिब 1,10,000 लगानीमा 24 प्रकारका शैक्षिक सामग्री बालबालिकालाई हस्तान्तरण गरिएको हो एक कार्यक्रमका बीच नगरपालिकाका वडा नम्बर 2 वडाध्यक्ष रामभजन कवलवार 1 वडाध्यक्ष सुदीप पौड्याल प्रमुख प्रशासकीय अधिकृत विमलराज आचार्य र सामाजिक विकास सल्लाहकार सुरेन्द्रराज लम्सालले संयुक्त रूपमा सो सामग्री हस्तान्तरण गर्नुभएको थियो सो अवसरमा बोल्दै प्रमुख प्रशासकीय अधिकृत विमलराज आचार्यले कपिलवस्तु नगरपालिकाले बालमैत्री सुशासन कार्यक्रमलाई प्राथमिकता दिँदै बालमैत्री वातावरण निर्माणको लागि पहल गर्दा वडाको सो कार्य सराहनीय रहेको समेत बताउनुभयो बालबालिकामा लगानीले भविष्य सुखद हुने बताउँदै बालबालिकाको लागि गरेको लगानी भविष्यको लागि विकासको सहयोगी हुने बाल विकास केन्द्रलाई सो सामग्री हस्तान्तरण गरिएको वडा अध्यक्ष रामभजन कलवारले बताउनुभयो पछिल्लो समय जन्मदिनलाई विशेष महत्त्वका साथ मनाउँदै आइएको छ यसै अनुरूप बुटोलमा बिरामीलाई कार्ड दिने प्रचलन पनि बढ्दै गएको छ क्षेत्रीय विद्यार्थी समाज रूपन्देहीका अध्यक्ष असीम थापाले आफ्नो जन्मदिनमा बुटोल प्राली बुटोलले सुरु गरेको स्वास्थ्य लाभ कार्ड वितरण गरी आफ्नो जन्मदिन मनाएका हुन् उनले सो अवसरमा फलफुलको साटो स्वास्थ्य लाभ कार्ड प्रयोग गर्नुपर्ने बताएका हुन् स्वास्थ्य लाभ कार्ड निकै लाभदायक र प्रशंसनीय कार्य रहेको समेत उनको भनाइ छ बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार वर्षायाम सुरु भएसँगै बुटोलवासीहरू धमिलो पानी खान बाध्य पटक पटक सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको उपभोक्ताको गुनासो कक्षा 11 र 12 वार्षिक परीक्षाको बुटोलमा समीक्षा परीक्षाले मर्यादित र व्यवस्थित बनाउन राज्य नै लाग्नुपर्नेमा जोड र रूपन्देहीको गैडाबा गाउँपालिकाको आर्थिक वर्ष 2075-76 बजेट सार्वजनिक
अवस्थ बुद्ध समाचार सकिए समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।